नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको सङ्गम बागमती टेलिभिजनको कार्यक्रम नयाँ मूल बाटोमा स्वागत छ। म कल्पना सानु भट्टराई। दर्शकवृन्द, समग्र विकास निर्माणको द्वार हो बाटो, जहाँ हामी अहिले उभिएका छौँ। तीनवटै सरकारको लक्ष्य शिक्षा, स्वास्थ्य र आर्थिक क्षेत्रमा समन्वयकारी भूमिका निर्वाह गरेर हामीसँगै हातो मालो गरेर हिँड्ने अभियान स्वरूप हामीले यो कार्यक्रम सुरुवात गरेका छौँ। हामीले यस कार्यक्रममा हरेक दिन नयाँ नयाँ विषयवस्तुको जानकारी दिने गर्दछौँ। हजुर, आज हामीले भने विश्वव्यापी रूपमा फैलिँदै गएको कोरोना भाइरस अहिले मानिसको सामान्य जीवन दैनिकी नै तहस नहस भएको छ। डरमा बाँचिरहेका छौँ, असामान्य असाधारण भएको छ। त्यसको विषयमा हामीले कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि हुनुहुन्छ छाती रोग विशेषज्ञ तथा कोभिड व्यवस्थापन केन्द्र फोकल पर्सन हुनुहुन्छ त्रिवी शिक्षण अस्पतालबाट डाक्टर नीरज बम। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब, कार्यक्रममा स्वागत छ। नमस्ते, धन्यवाद। हजुर, अहिले यो जुन ओमिक्रोन भेरिएन्ट नयाँ आएको छ हैन, अब यसमा धेरैजना सबैजसो नै दुविधामा हुनुहुन्छ। सामान्य रुगाखोकी हो कि अनि कोरोना नै हो कि भन्ने पनि छ। यो के हो खासमा ओमिक्रोन, यसलाई प्रस्ताव अब यो कोरोना भाइरस सार्स-कोभ 2019 वुहानबाट सुरु भयो हैन। अब एक किसिमको श्वास प्रश्वासबाट सर्ने भाइरस हो यो। अब श्वास प्रश्वासबाट सर्ने र यस्ता रुगाखोकी फ्लू जस्ता लक्षण ल्याउने त विभिन्न भाइरसहरू छन्। जस्तो हामी राइनो भाइरस भन्छौँ, एडेनो भाइरस भन्छौँ। इन्फ्लुएन्जा नै किन नहोस्, यो इन्फ्लुएन्जा छ नि, प्रायःसो हाम्रो यो कोरोना भाइरस आउनुभन्दा अगाडि रुगाखोकी लाग्ने, ज्वरो आउने हैन, बेला बेलामा यो जाडो महिना बढी सताउने गर्थ्यो नि, फ्लू भन्थ्यौँ नि हामी, त्यसलाई इन्फ्लुएन्जाले गराउँथ्यो। भनेपछि अहिले त्यस्तै किसिमको भाइरस प्रकृतिमा पनि त्यस्तै छ, प्रारूपमा पनि स्वरूपमा पनि सार्स-कोभ 2019 आइदियो, जुन जनावरबाट मान्छेमा आइएको भन्ने कुराहरू अहिलेसम्म व्याख्या गरिएको छ। तथापि त्यो चाहिँ अलि बढी सङ्क्रामक र अलि गम्भीरता उत्पन्न गराउने खालको रह्यो। जस्तो इन्फ्लुएन्जाले पनि 100 वर्ष अगाडि स्पेनिस फ्लू भन्ने संसारभरि फैलाएर करिब करोड मान्छेको ज्यान गएको थियो। तर पछि स्वरूप परिवर्तन हुँदै हुँदै गएर एकदमै कमजोर भएर गयो अहिले भाइरस हैन। सर्वव्यापी छ यो इन्फ्लुएन्जा, तै पनि कमजोर छ। त्यस्तै गरेर सार्स-कोभ 2019 सुरुमा आउँदाखेरि एकदमै खतरनाक किसिमको सङ्क्रामक, गम्भीरता उत्पन्न गराउने, छातीमा न्युमोनिया गराइहाल्ने, अक्सिजन कम गराइहाल्ने खालको थियो। तर यसको स्वरूप उत्परिवर्तन हुन थाल्यो, अर्थात् म्युटेसन भन्छौँ हामी अङ्ग्रेजीमा। हुँदै हुँदै गएर केही समयपछि डेल्टा भाइरस आयो। जस्तो पहिलो लहरमा अन्य भाइरसहरू सार्स-कोभ 2019 मा अल्फा बिटा खालका थिए भने डेल्टा आयो 2000 यसमा गएको वैशाखमा हैन, र यसले निकै जनधनको क्षति गरायो। र यो भेरिएन्ट अफ कन्सर्न र भेरिएन्ट अफ इन्ट्रेस्टमा पनि थियो। WHO पहिले आराम गरेको थियो हैन। त्यस्तै गरेर फेरि विभिन्न किसिमका परिवर्तनहरू भयो, म्युटेसन। अरूले खास ध्यान आकृष्ट गरेनन् किनभने अरू त्यति कमजोर खालका थिए। तर फेरि भेरिएन्ट अफ कन्सर्नको रूपमा आयो ओमिक्रोन। गएको एक डेढ महिनामा WHO ले अफ्रिकाबाट सुरु हुँदाखेरि नै यसलाई चाहिँ सुसूचित गरेको थियो संसारमै कि अब यो भेरिएन्ट अफ कन्सर्नको रूपमा आउँदैछ, यसले केही फेरि तहल्का मचाउँछ। त्यस्तै नै भयो, ज्यादै सङ्क्रामक भएर आयो। तर सौभाग्यवश सन्तोषजनक रूपमा धेरै गम्भीरता उत्पन्न गराउने खालको रहेन। तथापि अहिले ज्येष्ठ नागरिक तथा दीर्घरोगीहरू हैन, जस्तो मधुमेह, कलेजोका रोगीहरू, जो सिरोसिस भन्छौँ हामी, क्यान्सरका रोगीहरू, मृगौलाका रोगीहरू, विशेष गरेर जो ट्रान्सप्लान्ट गराएर आउनुभएको छ, जो चाहिँ डायलिसिसमा हुनुहुन्छ, त्यस्ता खालका बिरामीलाई चाहिँ र श्वास प्रश्वासका दमका रोगीहरूलाई चाहिँ अलि अप्ठ्यारो यसले पारेको छ। जस्तो हामीले अस्पतालकै तथ्याङ्कमा हेर्ने हो भने जस्तो दोस्रो वेभमा वैशाखमा चाहिँ युवा युवतीहरू ज्वरो रुगाखोकी लिएर आउने, सास फेर्न गाह्रो भएर आइहाल्ने, अक्सिजन घट्ने, एक्सरे हेर्दा निमोनिया देखिने, त्यस्तो प्रकृति एकदमै गम्भीर रूपमा थियो भने अहिले त्यस्तो त धेरै छैन। तर पनि ज्येष्ठ नागरिकहरू जो चाहिँ पहिलेदेखि दीर्घरोगीहरू औषधि लिइराख्नु भएको छ, त्यस्तोलाई चाहिँ रुगाखोकी ज्वरो लाग्यो भने, ज्वरो आयो भने चाहिँ यसले अलि गाह्रो नै पार्दो रहेछ, पार्ने खालको भेटियो। र त्यस्ता बिरामीहरू नै अस्पतालमा बढी भर्ना हुनुभएको छ। र मृत्यु हुने सङ्ख्यामा पनि त्यस्ता बिरामीहरू चाहिँ दीर्घ खालका रोगीहरू चाहिँ बढी हुनुहुन्छ। अब अहिले यो भेरिएन्टलाई चाहिँ हामीले तेस्रो लहरको संज्ञा दिँदा हुन्छ। अहिले चाहिँ अब त्यस्तै देखायो अहिले हेर्दाखेरि हैन, कि अहिले करिब दैनिकै 13-14 हजार पुगे पोजिटिभ आउने रेट पनि। किनभने डेल्टाको बेलामा त 9,000 साढे 9,000 सम्म पुगेको थियो वैशाखमा। भनेपछि अर्को चाहिँ मृत्यु पनि अलिकति बढेरै गएको छ। अहिले अस्पतालका शय्याहरू पनि भरिएका छन् हैन। जस्तो अहिले
त्रिवी शिक्षण अस्पतालकै कुरा गर्ने हो भने 140 जनाभन्दा बढी बिरामीहरू उपचाररत हुनुहुन्छ। तसर्थ हामीले तेस्रो लहरभन्दा चाहिँ हुन्छ जस्तो मलाई लाग्छ। हजुर, यहाँले अस्पतालको कुरा गरिरहँदा पहिलो र दोस्रो भेरिएन्ट जुन बेला एकदमै आक्रामक बन्यो होइन, मानिसको जीवन पनि सामान्य रहेको थिएन, त्यो बेलामा डरमै बाँच्नु परेको थियो हरेक दिन होइन। त्यो बेलामा अस्पताल पनि नपाउने बिरामीहरू बाटोमै उहाँहरूको ज्यान पनि जाने थियो। अहिले के छ अवस्था, के छ अहिले? खासै त्यस्तो वैशाखको दोस्रो तेस्रो चौथो हप्तामादेखि लिएर जेठको केही हप्तासम्म जुन स्थिति रह्यो, भयावह स्थिति, कोलाहलपूर्ण थियो होइन, विकराल परिस्थिति थियो, त्यस्तो चाहिँ अहिले छैन। किनभने अहिले चाहिँ स्वास्थ्य संरचनाहरू पनि अलिक समृद्ध भएको छ, अलिक सुदृढ बनाइएको छ होइन। अक्सिजनको अभाव पनि हुन दिइएको छैन, शैय्या पनि। तसर्थ र त्यति धेरै सङ्ख्यामा 81 बिरामीहरू जस्तो सुनामी लहर भन्छौँ नि हामी, ज्वारबाट समुद्रबाट आउने छाल, त्यस्तो किसिमले आए। त्यस बेलामा त लगभग 4-5 दिनमै अस्पतालहरू सम्पूर्ण भरिसकेका थिए। काठमाडौँ उपत्यका लगायत नेपालका अन्य सहरहरूमा पनि निजी अस्पताल, सरकारी अस्पतालहरू, त्यस्तो अहिले छैन। तथापि अहिले चाहिँ स्लो, अलि बिस्तारै भुसको आगो सल्किराखेको हुन्छ, त्यस्तो चाहिँ छ अझै पनि। किनभने घर घरमा अहिले रुगाखोकी लागेका धेरै बिरामीहरू हुनुहुन्छ। धेरै घरहरूमा, उपत्यकाकै कुरा गरौँ अथवा नेपालभित्रै होइन, फ्लू जस्ता सिम्टमहरू लिएर घरमै बसिराख्नु भएको धेरैजना हुनुहुन्छ। त्यस्तै गरेर तर सौभाग्यवश एउटा सन्तोषजनक रूपमा के चाहिँ मान्न सकिन्छ भने सङ्क्रामक धेरै रह्यो, तर गम्भीरता चाहिँ त्यति धेरै उत्पन्न गराएन। अस्पतालै गइहाल्नु पर्ने खालको परिस्थिति चाहिँ त्यति धेरै यो ओमिक्रोनले नल्याएको जस्तो मलाई अनुभूति भइरहेको छ। हजुर, अब जस्तो सामान्य रुगाखोकी लाग्यो, टाउको दुख्यो, ज्वरो आयो, अहिले यो चिसो सिजन पनि छ होइन, अब त्यो बेलामा ओमिक्रोन हो भन्ने कि सामान्य फ्लू नै बुझ्ने त? अब हामीले यस्तो बेलामा अहिले चाहिँ अब यो फ्लू हो या चाहिँ सामान्य अन्य इन्फ्लुएन्जा भाइरस, राइनो भाइरस, एडिनो भाइरसको हो या चाहिँ ओमिक्रोनको हो भन्नेतिर छुट्याउनेतिर जानुभन्दा पनि, किनभने कुनै पनि बेलामा कहिलेकाहीँ ओमिक्रोन साधारण हुनसक्छ, फ्लू अलिक कडा हुनसक्छ होइन। कहिलेकाहीँ फ्लू साधारण हुनसक्छ, ओमिक्रोन भेरिएन्टले गरेको असर कडा हुनसक्छ। त्यसैले गर्दा यता छुट्याउने जाने भन्दा पनि, किनभने हामीलाई रुगाखोकी लाग्यो, ज्वरो आउन थाल्यो होइन, र कहिलेकाहीँ छाती घ्यारघ्यारै भयो, अलिकति गाह्रो परिस्थिति हुने बित्तिकै हामी चाहिँ पिसिआरको दायराभित्र परीक्षण गराउन पछि पर्नु हुँदैन भन्ने चाहिँ मलाई लाग्छ। किनभने पिसिआर गराइयो भने एक त प्रत्येक नागरिकको कर्तव्य हो आज आफू पनि सेफ रहने हैन र अरूलाई पनि बचाउने। किनभने हामीले आफू पनि बच्यौँ र अरूलाई पनि बचाउँदै गयो भने महामारीको रूप लिँदैन यसले। र अर्को कुरा राज्यलाई पनि जनधनको ठुलो क्षति बिहोर्नु पर्दैन हैन। त्यसैले गर्दा यो प्रत्येक नागरिकको कर्तव्य नै हो। अहिले यसमा चाहिँ अब भनौँ न जनचेतना फैलाइदिनलाई पनि सहयोग गर्नुपर्ने हुन्छ प्रत्येकले। त्यसैले गर्दा अलिकति गाह्रो भयो भने हामीले सबैभन्दा पहिला त नजिकको स्वास्थ्य केन्द्र या अस्पताल या चाहिँ चिकित्सकहरूसँग सल्लाह लिन चाहिँ पछि पर्नु हुँदैन। यदि उहाँहरूले गराउने भन्यो भने चाहिँ पिसिआर गर्न हामी हिचकिचाउनु चाहिँ हुँदैन जस्तो मलाई लाग्छ। हजुर डाक्टर साहब, सुन्नमा पनि आएको छ नि, अब यो भेरिएन्टले चाहिँ अहिलेको भेरिएन्टले धेरै क्षति पनि पुर्याउँदैन, गाह्रो पनि हुँदैन हैन, यससँगै यो महामारीको पनि अन्त्य पनि हुन्छ भनेर पनि सुन्न आएको छ नि। अब यो डब्ल्युएचओले बेला बेलामा प्रक्षेपण गरेका कुराहरू हुन् हैन। डब्ल्युएचओका कुरा प्रक्षेपण गरेका कुराहरू त धेरै यसो मिल्दै आएका छन्। तथापि अझै पनि ढुक्क हुने परिस्थिति चाहिँ छैन। किनभने ओमिक्रोन पछि यसले उत्परिवर्तन म्युटेसन त स्वरूप परिवर्तन हुँदै जान्छ हैन। तर अब 4-5 वटा होला फेरि कुनै चाहिँ अलिक कडा पनि आइदिन सक्छ। त्यसैले हामी ढुक्क चाहिँ हुनु हुँदैन। सतर्क र सचेत चाहिँ सधैँको लागि रहनुपर्छ। र अर्को कुरा चाहिँ जनस्वास्थ्यका मापदण्ड जुन छन् नि तिनलाई चाहिँ हामीले जीवनशैली नै बनाएर लिएर जानुपर्छ। त्यसको विकल्प छैन। किनभने यो कैयौँ वर्षसम्म जान्छ र जनस्वास्थ्यका मापदण्ड पालना गर्दाखेरि जस्तो हामीले अहिले देखिराखेको छौँ क्षयरोग सरुवा रोगहरूमा पनि कमी आएको छ। त्यस्तै गरेर झाडापाखालाहरू पनि कमी नै छ हैन। त्यसैले जनस्वास्थ्यका मापदण्ड भनेको स्वास्थ्य सुरक्षा हो। त्यसैले ती कुराहरू चाहिँ बिर्सुन चाहिँ पटक्कै हुँदैन। र अन्त्य होस् यो चाहिँ सबैको कामना हो, तर नहुन पनि सक्छ। यसलाई ग्यारेन्टीका साथ भन्न चाहिँ सकिँदैन। एउटा प्रक्षेपण मात्रै हो, अनुमान मात्रै हो। हजुर, अहिले फेरि पनि नयाँ भेरिएन्ट देखा परेको छ चाइनामा भनेर पनि भनिएको छ। त्यसमा 2-3 जनाको पनि मृत्यु भयो भनिएको छ। अनि अब यो के नेपालमा आउला त? अनि यो कस्तो होला? अब यो संसारमा यस्तो किसिमको चाहिँ श्वास प्रश्वासबाट सर्ने जहाँसुकै भए पनि नेपालमा आइपुग्छ यो। किनभने हाम्रो त अहिले त ग्लोबल भिलेजको कुरा छ, सानो गाउँ छ संसार हैन।
यातायातका कुराहरू छन्, हवाई यातायातदेखि लिएर स्थलमार्ग जलमार्गहरू छन्। त्यसैले गर्दाखेरि अहिले नेटको पहुँच छ। त्यसैले विभिन्न कारणले गर्दाखेरि मान्छेहरू एक्सचेन्ज त भइराखेकै हुन्छन्। त्यसैले गर्दा जुन संसारको जुनसुकै कुरामा सुरु भए पनि यो संसारभरि नै पुग्छ। नेपालबाटै काठमाडौँबाटै सुरु होस् या चाहिँ नेपालको तराईको कुनै जिल्लाबाट सुरु होस् नयाँ भ्यारिएन्ट, त्यो संसारभरि नै पुग्छ अहिले, होइन? त्यसैले रोक्न चाहिँ सकिँदैन यो कुराहरू। तर त्यही हो, सतर्क रहने भन्ने कुरा हो। र अब जहाँसम्म चाइनाबाट आएको कुरा छ, अब त्यसले कतिको असर गर्छ त्यो त अब WHO ले नै दिने कुरा हो, होइन? हामीभन्दा, किनभने मापदण्ड बनाउने नियामक संस्था हो चिकित्सा विज्ञानमा अहिले विश्व स्वास्थ्य सङ्गठन। त्यसैले उहाँहरूले भ्यारिएन्ट अफ कन्सर्न भनेर राखिदिनु भयो भने त पक्कै पनि त्यसले चाहिँ असर पुर्याउँछ होला। यदि असर पुर्याउने भयो उहाँहरूले अलर्ट र अलार्मिङ चाहिँ गर्नुहुन्छ। त्यो चाहिँ अब पुग्छ या पुग्दैन त्यो त भविष्यमा हेर्दै जानुपर्छ। हजुर, यो महामारीको अन्त्य हुन चाहिँ कति समय लाग्ला अनि के हामी महामारीमै बाँच्नुपर्ने हो त डाक्टर साहब भनेर पनि धेरैको प्रश्न आउने गर्दछ, के भन्नुहुन्छ यहाँले? अब एउटा कुरा के छ भने स्पेनिस फ्लू जो वर्षौँसम्म चल्यो र करोडौँ मान्छेहरूको मृत्यु भएको थियो 100 वर्ष अगाडि, त्यो 100 वर्षभन्दा अगाडि पनि अर्को महामारी सुरु भएको थियो। त्यस बेलामा चिकित्सा विज्ञान पनि कमजोर थियो, होइन? टेक्नोलोजी अहिले त हाइटेकको जमाना छ, मोडर्न जमाना, होइन? 2022 अब मा छौँ हामी। त्यसैले गर्दा 100 वर्ष पछाडि छौँ। त्यसैले गर्दाखेरि विभिन्न किसिमका टेक्निकहरू अर्थात् चाहिँ प्रविधिहरू विकास भइसकेका छन्। त्यसैले गर्दा यो धेरै वर्ष त नजाला मलाई लाग्छ, किनभने त्यस बेलामा खोप थिएन, होइन? जनस्वास्थ्यका मापदण्डका कुराहरू थिएनन्, मास्क पनि थिएन होला, होइन? त्यसैले गर्दाखेरि अहिले विभिन्न कुरा टेक्नोलोजी हाइटेकको जमाना छ। त्यसैले गर्दा मलाई लाग्छ यो केही समयमै अन्त्य चाहिँ गराउँछन् होला यसलाई, किनभने अब खोपको पनि विकास हुँदैछ र फेरि ओमिक्रोनको लागि पनि काम गर्ने खोपहरूको तयारी भइराखेको छ। त्यसैले जति अगाडि रोग दौडिन्छ त्यस पछाडि चाहिँ चिकित्सा विज्ञान दौडिराखेकै छ र अहिले चिकित्सा विज्ञान एकदमै सुदृढ अवस्थामा आइसकेको छ। विभिन्न संसारमा अनुसन्धानहरू भएका छन्, होइन? प्रविधिहरू विकास भएका छन्। त्यसैले गर्दा धेरै समय चाहिँ नजाला। मलाई लाग्छ महामारीमै बाँच्नुपर्ने जुन प्रश्नहरू छ नि त्यसमा चाहिँ अब हामी आशावादी भए हुन्छ, सायद छिट्टै यसको अन्त्य चाहिँ हुन्छ होला। तर कहिले चाहिँ भन्न सकिन्न, 1 वर्ष 2 वर्ष लाग्न सक्छ, तर छिट्टै चाहिँ अन्त्य चाहिँ हुन्छ होला यो भ्यारिएन्ट, यो चाहिँ कोरोना भाइरस चाहिँ। हजुर, यो खोपको कुरा गरिरहनु पर्दा अहिले चाहिँ यो जुन बुस्टर डोज पनि आएको छ, होइन? यो अनि अरू पहिलो र दोस्रो खोप पनि आयो। खोप लगाइसकेपछिको नतिजा कसैलाई चाहिँ बिरामी पनि बनायो, होइन? यसले गर्दाखेरि खोप राम्रो छैन, यो प्रभावकारी छैन भन्ने पनि भयो, तर कसैलाई राम्रो पनि बनाएको छ। यो किन चाहिँ कसैलाई बिरामी हुने र कसैलाई केही पनि नहुने यो लक्षण देखाउन पर्ने कारण चाहिँ के होला? अब खोपको के छ भने खोप आफैले चाहिँ एउटा शरीरमा प्रवेश गरिसके एन्टिजेन हो, होइन? यसले चाहिँ क्रिया प्रतिक्रिया उत्पन्न गराउँछ, किनभने एन्टिबडी रोग प्रतिरक्षात्मक प्रणालीलाई विकास गराउनलाई शरीरमा 1-2 हप्ता लाग्छ। त्यो विकास गर्ने क्रममा चाहिँ क्रिया प्रतिक्रिया इन्फ्लामेटरी मेडिएटर्सहरू रिलिज हुन्छन्। त्यसले गर्दाखेरि शरीरमा क्रिया प्रतिक्रिया हुँदाखेरि कसैलाई ज्वरो आउने, शरीर दुख्ने, होइन? खान मन नलाग्ने, चक्कर आउने, बान्ता पनि हुने, यी साधारण कुराहरू हुन्। तर कहिलेकाहीँ चाहिँ एकदमै अप्ठ्यारो भयो भने मात्रै, जस्तो अब सासै फेर्न गाह्रो हुने, बेहोस होला जस्तो भयो, होइन? र उठ्नै नसक्ने भयो, हिँड्नै नसक्ने भयो भने चाहिँ अस्पताल लिएर जानुपर्छ। तर त्यस्ता घटनाहरू एकदमै भन्दा पनि न्यून छन्। मृत्यु भएको भन्ने घटना त सुनिएको छैन, तर पनि एकदमै सिरियस बनाएको भन्ने घटना एकदमै भन्दा न्यून छन्। त्यसैले त्यस कुराहरूलाई चाहिँ हामीले ध्यान आकर्षित गर्नुभन्दा हामीले सम्पूर्णलाई खोपको दायरामा आउनलाई अभिप्रेरित चाहिँ गर्नुपर्छ। किनभने हामीले यी कुराहरूलाई बाहिर गर्न थाल्यौँ, मिडियाहरूबाट पनि बोल्न थाल्यौँ भने धेरै मान्छेहरू त्रसित हुन्छन्, भ्याक्सिन लगाउँदैनन्। भ्याक्सिन लगाएनन् भने त्यो व्यक्ति त सुरक्षित रहँदैन, उसको परिवार समाज सुरक्षित रहँदैन, जसले गर्दाखेरि राज्य नै फेरि हाम्रो सम्पूर्णको भविष्य नै धरापमा पर्न जान्छ, होइन? त्यसैले गर्दा र अर्को कुरा के छ भने कयौँ व्यक्तिहरू खोप लगाइसकेपछि ज्वरो आयो भनेर आउने गरेका पनि छन्। त्यो भएको के हो भने खोप केन्द्रहरू आफै हट स्पट पनि बनेका छन्, होइन? जहाँबाटै सङ्क्रमण सुरु भयो, किनभने त्यहाँ ठेलमठेल छ, होइन? तपाईँको चाहिँ सार्वजनिक यातायात चढ्दाखेरि रत्न पार्कको जुन भिड हुन्छ नि त्यस्तो भिड छ त्यहाँ। त्यसैले गर्दा त्यहाँ पनि सचेत र सतर्क हुनुपर्छ, जनस्वास्थ्यका मापदण्ड पालना गर्नुपर्छ, सामाजिक दूरी भौतिक दूरी कायम गर्नु त्यो पालना गरिएका छैनन्। त्यसैले त्यहाँ एउटा सङ्क्रमित आयो भने सम्पूर्णलाई सङ्क्रमित बनाएर हिँडिदिन्छ। त्यसैले गर्दा आफै पनि हटस्पटका केन्द्रहरू भएका छन्, भ्याक्सिन खोप केन्द्रहरू, त्यो कुराहरूलाई पनि मध्यनजर राख्नुपर्छ। त्यसैले गर्दा सिरियस घटनाहरू अहिलेसम्म खोपबाट भएका छैनन्, होइन? तर खोपको दायराभित्र आउनु आज प्रत्येक नागरिकको दायित्व हो। हजुर, जस्तो यो खोप लगाएकोलाई कुनैलाई बिरामी हुनु र नहुनुमा चाहिँ यो कुनै पनि जटिलता चाहिँ होइन, दुवैलाई यो साधारण रियाक्सनहरू
साधारण जस्तो अब पाखुरामा लगाए पाखुरा दुख्ने, पाखुरा रातो हुने, यी त साधारण रियाक्सनहरू नै हुन् हैन। त्यसैले गर्दा खोप लगाउँदा ती सामान्यहरू नै हुन्। अहिलेसम्म सामान्य लक्षणहरू मात्र देखिएका छन्। तर पनि खोप लगाए केन्द्रबाट आइसकेपछि ज्वरो आइराखेर फेरि परीक्षण गराउँदा PCR पोजिटिभ पनि आएका छन् हैन। त्यसैले कतै हटस्पट त होइनन् आफै भन्ने कुरा पनि ले गर्दा पनि ध्यान आकृष्ट भएको छ। हजुर, अहिले चाहिँ संक्रमितको संख्या जुन गतिमा बढिरहेको छ त्यसमा चाहिँ हामीले अहिलेको नयाँ भेरिएन्टलाई नै भन्छौँ कि पुरानो भेरिएन्टहरू पनि देखा परेको छ? किनभने डेल्टा भेरिएन्ट भन्दा त अहिले ओमिक्रोन नै हो जस्तो लाग्छ। किनभने राष्ट्रिय प्रयोगशाला टेकु हैन, त्यसमा पनि भएको थियो। त्यसमा पनि परीक्षण गर्दाखेरि केही स्याम्पलहरू ऱ्यान्डम स्याम्पलिङहरू गरिए, केही स्याम्पलहरू त्यसमा 88% भन्दा बढी ओमिक्रोन नै भेटिएको थियो। त्यसैले गर्दा ओमिक्रोन अहिले सर्वव्यापी भइसकेको छ, नेपालमा समुदायमा पनि पुगिसकेको छ, प्रत्येक गाउँ सहरमा पुगिसकेको छ। तथापि यसले गम्भीरता उत्पन्न गराएन सौभाग्यवश। तर अब डेल्टा चाहिँ भन्दा पनि ओमिक्रोनको सम्भावना बढी छ जस्तो मलाई व्यक्तिगत रूपमा पनि लाग्छ। किनभने डेल्टाकै भइदिएको भए त हामीले वैशाख र जेठमा त्यसको नियति भोगिसकेका छौँ, धेरै ठुलो चाहिँ त्यसले असर पुर्याइसकेको हुन्थ्यो। त्यसैले गर्दा ओमिक्रोनले गम्भीरता उत्पन्न नगराएको हुनाले नै र साधारण सङ्क्रामक बढी भएको हुनाले यो ओमिक्रोन नै हो कि भन्ने चाहिँ मलाई चाहिँ व्यक्तिगत रूपमा चाहिँ लाग्छ। ओमिक्रोन नै हुनुपर्छ यो चाहिँ अहिलेको चाहिँ। हजुर, यहाँ चाहिँ छाती रोग विशेषज्ञ पनि हुनुहुन्छ। अनि अहिले चाहिँ यो कोरोना भइसकेपछिका जुन बिरामीहरू हुनुहुन्छ हैन, उहाँहरूलाई चाहिँ निको भइसकेपछि पनि छातीमा इन्फेक्सन देखिने हैन, छाती सम्बन्धी समस्या पनि देखा परेको छ। यो चाहिँ किन भयो र अनि कस्ता कस्ता बिरामीहरू आउनुहुन्छ? अब अहिले चाहिँ पोस्ट कोभिड सिन्ड्रोम भन्छौँ हामी हैन। यस्ता बिरामीहरू चाहिँ आउने सङ्ख्यामा निकै नै हुनुहुन्छ अस्पतालमा पनि। तर कस्तो छ भने पोस्ट कोभिड सिन्ड्रोम अहिले त ओमिक्रोनको कुरा गर्छौँ भने ओमिक्रोन त चलिराखेकै छ र यसको बेला पनि भइसकेको छ, 2-3 हप्ता भयो लगभग हैन। तर जुन पहिलो लहरका बिरामीहरू पनि केही आउनुहुन्छ अहिलेसम्म पनि छातीमा दागहरू लिएर हैन, सास फेर्न गाह्रो भइराखेको छ भनेर हामी इनहेलर थेरापीहरू दिइराखेका छौँ। र दोस्रो वेभका त निकै हुनुहुन्छ हैन। वैशाख जेठ असाढ साउन भदौ असोजसम्मै चल्यो भन्नुपर्छ। दोस्रो लहर त सकिएको थिएन, किन कार्तिक र मङ्सिरमा पनि मृत्यु भएका छन् नि व्यक्तिहरूका त हैन। त्यसैले दोस्रो लहरको त अन्त्य त्यस बेलासम्म भइसक्यो, तर अहिले पनि भएको छैन भन्नुपर्छ। दोस्रो लहर पनि अलिअलि त डेल्टा भेरिएन्टहरू आइराखेकै छन्। र त्यसपछिको 3-4 हप्तापछि घर गइसकेपछि स्वास्थ्य लाभ गरेर अस्पतालबाट घर गइसकेपछि पनि कोही अक्सिजनमै हुनुहुन्छ अझै हैन। ठुल्ठुला दागहरू छातीमा देखिन्छन्, निमोनिया त्यस बेला भएको, त्यस बेला अक्सिजनले उपचार गरेकाहरू। र त्यस्ता बिरामीहरू अहिले ओपिडीमा पनि आउनुहुन्छ। घाँटी खसखस भयो, कहिलेकाहीँ ज्वरो आए जस्तो हुन्छ, चक्कर आउँछ, शरीर थकान महसुस हुन्छ, मांसपेशीको दुखाइ हुन्छ, जोर्नीहरू दुख्छन्, खान मन लाग्दैन, राति निद्रा लाग्दैन, मुटु डुगडुग हुन्छ, डर लागे जस्तो हुन्छ, अनि विभिन्न लक्षणहरू लिएर आउनुहुन्छ। तर पनि त्यसमध्ये केही बिरामीहरू जो चाहिँ आइसियुबाटै उपचार गरेर फर्किनु भएको थियो, सौभाग्यवश भेन्टिलेटरबाट फर्किएका बिरामीहरू पनि छन् हैन, न्यून मात्रामा। किनभने भेन्टिलेटरबाट गएकाहरू फर्काउन धेरै गाह्रो भयो दोस्रो लहरमा। र त्यस्ता बिरामीहरू अहिले पनि इमर्जेन्सीमा आउनुहुन्छ अस्पतालकै। र उहाँहरू चाहिँ एक्कासी सङ्क्रमण भएर, हामी अवसरवादी सङ्क्रमण भन्छौँ, अपर्चुनिस्टिक इन्फेक्सन जस्तो ब्याक्टेरियाहरू, अन्य भाइरसहरू, फङ्गस, ढुस्सीहरू हैन, ब्याक्टेरियामा पनि स्टेप्टोकोकस न्युमोनिया, हेमोफिलस इन्फ्लुएन्जाहरू, यिनीहरूको सङ्क्रमण लिएर इमर्जेन्सीमा आउनुहुन्छ, इमर्जेन्सीमा ल्याइन्छन् भनौँ न। त्यसले गर्दाखेरि उहाँहरूलाई सास फेर्न गाह्रो भएको हुन्छ, खकार पहेँलो आउने, खकारमा रगत पनि देखा पर्ने, ज्वरो आउने, थकान हुने, र कहिलेकाहीँ छाती सुन्दा घ्यार पनि भएकाहरू हुनुहुन्छ। र त्यस्ता बिरामीलाई हामीले नन कोभिड वार्डतिर भर्ना गरिराखेका छौँ। र केही न्यून सङ्ख्यामा आइसियुमा पनि जानुभयो र भेन्टिलेटरमा गएर मृत्यु पनि भएको छ। पोस्ट कोभिड लागेर अस्पतालमा 1 महिना बसेर सन्चो भएर घर गएपछि केही महिनापछि आउँदा मृत्यु भएकाहरू पनि छन्। त्यस्ताहरूको चाहिँ फोक्सोमा बढी समस्या देखिराखेकै छ अझै पनि। हजुर, अब मलाई कोभिड लाग्यो, निको भयो भनेर चाहिँ निष्क्रिय भएर चाहिँ नबसेर के कस्ता कुरामा चाहिँ छातीको लागि विशेष ध्यान दिनु पर्यो त? अब एउटा कुरा राम्रो प्रश्न गर्नुभयो हैन। अहिले धेरै व्यक्तिहरू जो कोभिड सङ्क्रमण पछि निको स्वास्थ्य लाभ गरिसक्नु भएको छ र उहाँहरू अझै पनि मनोवैज्ञानिक त्रासमा हुनुहुन्छ। मेरो छातीमा फोक्सोमा केही भयो कि, र साधारण छाती दुख्यो भने पनि कतै क्यान्सर भयो कि भनेर आउनेहरू पनि हुनुहुन्छ हैन। अब त्यसमा चाहिँ जो होम आइसोलेसनमै हुनुहुन्थ्यो अर्थात् होम रेमेडिज, घरेलु उपचारबाट ठिक हुनुभयो, त्यस्ता बिरामीहरूले एकपटक छाती एक्सरे चाहिँ गराएर हेरेर चिकित्सकसँग सल्लाह लिँदा राम्रो हुन्छ। तर जो चाहिँ व्यक्ति अस्पतालमै भर्ना भएर फर्किनु भएको छ उहाँहरूले त नियमित उपचारमा गइराख्नु नै पर्ने हुन्छ। किनभने दोस्रो वेभमा सबैभन्दा बढी असर चाहिँ छातीमै देखिएको थियो, फोक्सोमा विशेष गरेर हैन। र त्यस्ता बिरामीहरूले एकचोटि सम्पर्क गर्दा राम्रो हुन्छ। र तर पनि
हैन, जो स्वास्थ्य लाभ गरिसक्नुभयो, घरमै आइसोलेसनमा बसिसक्नुभयो, त्यस्ता बिरामीहरूले पनि विशेष गरेर चाहिँ अहिले जनस्वास्थ्यका मापदण्ड अनिवार्य रूपमा पालना गर्ने हैन, त्यस्तै गरेर धुम्रपान र मद्यपानबाट टाढा रहने, किनभने यसले रोग प्रतिरोधात्मक क्षमता घटाइदिन्छ र फेरि रिइन्फेक्सन त्यही कोभिडबाट पनि हुनसक्छ हैन, सङ्क्रमण हुनसक्छ। अर्को कुरा चाहिँ पोसिलो खानेकुराहरूमा ध्यान दिने, हरियो सागपात फलफुलहरूमा बढी खाने हैन, र श्वास प्रश्वासका व्यायामहरू पनि छन् नि हैन, जस्तो हामी युट्युबमा पनि गएर हेर्न सक्छौँ, मांसपेशीका बलियो बनाउने, फोक्सो बलियो बनाउने, इन्सेन्टिभ स्पाइरोमेट्रीहरू पाइन्छन्, त्यो गर्ने हैन, त्यस्ता व्यायामहरू चाहिँ गरिराख्नुपर्छ। तर पनि खानपानमा ध्यान दिनु चाहिँ पर्छ। धुम्रपान र मद्यपानबाट सधैँ टाढा रहनुपर्छ। फोक्सो जोगाउने हो भने सिगरेट पिउनु हुँदैन। जस्तो अहिले काठमाडौँको वातावरण पनि त संसारको सबैभन्दा प्रदूषित सहरमध्ये एउटा छ हैन, यसको लागि हामी नन स्मोकर, सिगरेट नपिउने व्यक्ति पनि सिगरेट पिएछ रहेछ, तर पनि हामीले N95 मास्कहरू लगाइराख्यौँ भने केही बच्न चाहिँ सकिन्छ हैन। र प्रत्येक नागरिकको कर्तव्य हो नि। आज काठमाडौँमा यस्तो जनघनत्व बढिराखेको छ, मैले सफाइको लागि, वातावरण सफाइको लागि केही योगदान दिए भने हामीले दिन सक्छौँ, हाम्रो परिवार समाजले दिए भने काठमाडौँ सफा रहन्छ हैन। नागरिकको पनि कर्तव्य, सरकारको पनि कर्तव्य हो आज काठमाडौँको वातावरण सफाइको लागि, प्रदूषित हुन नदिन हैन। यी कुराहरू अब लामा छन् हैन, यी कुराहरूलाई चाहिँ हामीले ध्यान दिनुपर्छ। त्यही अहिले चाहिँ अब विशेष गरेर छातीका बिरामीहरूले एकचोटि कोभिड भइसकेकाहरूले सम्पर्क चाहिँ गर्दा राम्रो हुन्छ। हजुर, जस्तो कोभिडको खोप लगाइसकेकाले पनि अब म मास्क लगाउँदिनँ, अब मलाई कोरोना सर्दैन भनेर पनि उहाँहरूको मानसिकता नै त्यस्तो भयो होइन। कति पाउँछौँ हामीले मास्क पनि नलगाउनु भएको, किन नलगाउनु भएको भन्दा होइन मैले त खोप लगाइसकेँ, अब त मलाई कोभिड लाग्दैन भनेर पनि भन्नुहुन्छ। अब उहाँहरूको लागि चाहिँ के भन्न चाहनुहुन्छ? अब एउटा कुरा, खोप भनेको चाहिँ यो फास्ट ट्र्याकबाट ल्याइएको हो हैन, छिटो ल्याइयो। किनभने संसारको एउटा फास्ट ट्र्याक भन्ने छ FDA ले, त्यो चाहिँ एउटा विशेष परिस्थितिमा एप्रुभल गरेर दिइन्छ अथवा चाहिँ अप्रुभ गरिन्छ, यसलाई स्वीकृति दिइन्छ हैन। र यी पनि अध्ययनकै क्रममा थिए। जुन भ्याक्सिनहरू आए नि, यी ती भ्याक्सिनहरू पनि अध्ययनकै क्रममा थिए र मानव इतिहासमा एउटा सौभाग्य त्यस बेलामा भयो जुन बेलामा डेल्टा वेभ लाग्दाखेरि पनि भ्याक्सिन लगाएकाहरू बच्न सफल भयो। विशेष गरेर यो चाहिँ नेपालमै परीक्षण गर्दाखेरि पनि नेपालमा पनि केबाट थाहा भयो भन्दाखेरि फ्रन्टलाइनर्सहरू धेरै सङ्क्रमित हुनु परेन दोस्रो लहरमा, र अस्पतालमा भर्ना भएर मृत्यु पनि धेरै हुनु परेन। जस्तो सुरुमाका दिनमा युरोप र अमेरिकामा जति स्वास्थ्यकर्मीहरूको विदेशमा मृत्यु भयो नि, चाइनामा पनि, नेपालमा त्यो भएन। यसको कारण हामीले के भन्न सक्थ्यौँ त भन्दाखेरि यो खोप नै वरदान भयो भन्ने कुरा गर्न सकिन्थ्यो। तर पनि खोप प्रतिरोधात्मक शक्ति जुन प्रदान गर्छ नि खोपले, त्यो सधैँको लागि चिरस्थायी र स्थायी रहँदैन। यो पछि केही समयपछि घट्दै जान्छ। यो कम्पनीले पनि दिएको विज्ञप्ति अथवा उनीहरूको स्टेटमेन्टमा पनि त्यही छ, पनि 6-8 महिनामा त यो घट्दै जान्छ र त्यसैले गर्दा खोप लगाएर ढुक्क हुने परिस्थिति छैन। त्यसैले बुस्टरको आवश्यकता परेको आज। र अर्को केबाट पनि भन्न सकिन्छ भने आज अस्पतालमा भर्ना भएर मृत्यु हुनेहरू कैयौँ 50% भन्दा बढी त भ्याक्सिन लगाएकैहरू छन्, 2 डोज लगाइसकेकाहरू पनि अहिले भेटिराखेका छन्। तसर्थ भ्याक्सिन लगाएर ढुक्क हुने परिस्थिति पटक्कै पनि छैन हैन। मास्क लगाउनै पर्छ, जनस्वास्थ्यका मापदण्ड पालना गर्नै पर्छ र भ्याक्सिनहरू पनि अझै पनि स्टिल अन्डर रिसर्च भन्छौँ हामी, अनुसन्धान भइराखेकै कुराहरू हुन्। त्यसैले गर्दा समाधान होइन, एउटा माध्यम मात्रै हो खोप यो महामारी निराकरणको लागि हैन, एउटा आशा मात्रै हो। त्यसैले गर्दा खोप अब के आशै केही पनि नभएको ठाउँमा त औषधि नै छैन खासै। अब कोभिडको लागि विशेष गरेर एन्टिभाइरल्सहरूले कति काम गर्छन् त्यो पनि निश्चित छैन। त्यसैले गर्दा खोप माध्यम मात्रै हो हैन। जनस्वास्थ्यका मापदण्ड पालना गर्नु अचुक औषधि या समाधान हो। त्यस्तै गरेर एउटा माध्यम हो खोप, त्यति मात्रै हो, अरू त निस्केकै छैन अझै हैन। त्यसैले गर्दा खोप लगाउँदैमा ढुक्क हुने परिस्थिति हुँदैन। जनस्वास्थ्यका मापदण्ड पालना गरिराख्नु अनिवार्य छ। हजुर, जस्तो यो कोरोना लाग्यो भने दीर्घरोगी तथा वृद्ध मानिसहरूको चाहिँ मृत्यु हुने सम्भावना पनि रहन्छ भनेर भनिएको छ हैन। तर पनि जुन युवा पनि मृत्यु भएको छ, युवाहरूको पनि हैन, किन होला उहाँहरूको मृत्यु भएको? उहाँलाई कुनै रोग पनि नलागेको हामीले पनि पाएका छौँ हैन, सुन्नमा पनि आएको छ। यो चाहिँ खास किन होला डाक्टर साहब? अब यो डेल्टाको बेलामा चाहिँ दोस्रो लहरमा चाहिँ धेरै देखियो, युवा युवतीहरू नै बढी देखिए ज्येष्ठ नागरिकहरूभन्दा पनि। ज्येष्ठ नागरिकहरू त अब जनस्वास्थ्यका मापदण्ड पालना गरे, अनिवार्य होम आइसोलेसनमा सेल्फ लकडाउनमा बस्नुभयो उहाँहरू, त्यसले गर्दा कम थियो। तर अहिले चाहिँ
अलि ज्येष्ठ नागरिकहरू बढी देखिएको छ। अब यो भन्दैमा कि ज्येष्ठ नागरिकहरू र दीर्घरोगीहरूको मात्रै यसले असर गर्छ भन्दैमा युवा युवतीलाई नगर्ने होइन होइन। युवा युवती कुनै कुनैलाई दुर्भाग्य हुनसक्छ, कहिलेकाहीँ बस दुर्घटना भयो भने कहिलेकाहीँ जसको पनि मृत्यु भएको हामी देख्छौँ 40-50 जनामा होइन। त्यस्तै यो चाहिँ एउटा दुर्घटना हो, युवा युवती पनि पर्न सक्नुहुन्छ, तर सम्भावना कम। अहिले पनि जस्तो रुगाखोकी लाग्यो, ज्वरो आयो भनेर हामीले कयौँ आफ्नै सर्कलका पनि देखेका छौँ, उहाँहरू घरमै स्वास्थ्य लाभ गर्नुभयो। तर ज्येष्ठ नागरिक र दीर्घरोगीहरू त अस्पताल आउनु नै पर्ने बनाइदियो होइन। विशेष गरेर मृगौला डायलिसिस गरिराखेकाहरू अत्याधिक सङ्ख्यामा हुनुहुन्छ, किनभने उहाँहरूको रोगसँग लड्ने क्षमता हुँदैन र उहाँहरूलाई असर गरिहाल्छ यसले। हजुर, अहिले चाहिँ जुन यो सरकारी तथ्याङ्क हेर्दाखेरि हामी अब अस्पतालमा गयौँ भने अब तपाईँहरूसँग कुरा गर्दाखेरि पनि थाहा हुन्छ कि धेरै यो सङ्क्रमितहरू आउनुभएको छ भन्ने हुन्छ, अनि मृत्यु पनि भइरहेको छ होइन, यो खबर पनि छ। तर पनि सरकारी तथ्याङ्कले चाहिँ त्यति साह्रो देखाउन सकेका छैन, यो चाहिँ किन होला? अब के छ भने मृत्यु विभिन्न पाटोमा भएका छन्। कतिपय पोजिटिभ हुँदा हुँदै उपचार गर्दा गर्दै, कतिपय घर गएर आइसकेपछि होइन। जस्तो अब पोस्ट कोभिडका बिरामीहरू, दोस्रो लहरका बिरामीहरू अहिले पनि मृत्यु भइराखेका छन् होइन। कोही कोही जस्तो उहाँ नन कोभिडमा भर्ना भइराख्नु भएको छ, निजी अस्पतालहरूमा गइराख्नु भएको छ, त्यसको असरले गर्दा अहिले पनि मृत्यु भइराखेको छ। त्यसरी सरकारले के गर्छ भने पोजिटिभ भएर अस्पताल बसुन्जेलको लागि मात्रै त्यो डाटा मात्र लिने हुनाले त्यसमा चाहिँ अलिक कमी देखिएको हो होइन। र कयौँ ठाउँमा त अब तपाईँको चाहिँ अब निजी अस्पतालमा उपचार गरेकाहरू, दूरदराजमा नेपालमै उपचार गरेकाहरू, जहाँ पिसिआरको छैन, सुविधा छैन, त्यस्तो ठाउँका रेकर्डहरू नआएका हुनसक्छन् तथ्याङ्क। कोही घरमै मृत्यु भएकाहरू पनि छन् ज्येष्ठ नागरिकहरू होइन। जस्तो अब श्वास प्रश्वासको रोग थियो, उहाँ घरमै अक्सिजन लिएर बसिराख्नु भएको थियो, मलाई रुगाखोकी ज्वरो आयो, घरमै मृत्यु भयो। अब त्यो कोभिडले मात्रै पनि, कोभिडले गर्दा हुनसक्छ होइन। कोरोना भाइरसले अत्याधिक गम्भीरता झन् बढाउँदै लगिदिन्छ, त्यो हुनसक्छ। ती तथ्याङ्कहरू नआएको हुनसक्छन्। तर पनि मोटामोटी चाहिँ अहिले चाहिँ केन्द्रीय अस्पतालहरूबाट चाहिँ रेकर्ड तथ्याङ्कहरू चाहिँ नै राखेको छ। हजुर, तर अब किन हामीसँग रजिस्ट्री र डाटा पनि विदेशको जस्तो एक्ज्याक्ट छैन होइन, केही तलमाथि चाहिँ हुन्छ नै। जस्तो अस्ति मृत्यु दर 32वटा दियो, त्यो 3-4 दिनको रहेछ होइन। हजुर, अब जस्तो यो ओमिक्रोनबाट चाहिँ चाँडै फैलन्छ अनि फेरि चाँडै निको हुन्छ। अब 1 हप्ताको अवधि दिएको छ आइसोलेसनमा बस्न पनि, पहिला चाहिँ 14 दिनको दिएको छ होइन। यो चाहिँ खासमा के हो डाक्टर साहब? अब यो CDC, सेन्टर फर डिजिज कन्ट्रोल एन्ड प्रिभेन्सन, USA अमेरिकामा एउटा संस्था छ होइन। अब उहाँहरू चाहिँ संसारभरिकै त्यहाँ सर्वरोग विशेषज्ञहरूको त्यहाँ प्यानल हुन्छ होइन, टिम हुन्छ, उहाँहरूले चाहिँ डिसाइड गर्ने हो। त्यसमा विभिन्न देशका हुनुहुन्छ। र ओमिक्रोनको बेलामा उहाँहरूले पहिले नै अफ्रिकाबाट आउँदाखेरि नै र युरोपमा आउँदाखेरि नै उहाँहरूले अध्ययन गरिसक्नु भएको थियो। त्यसैले गर्दा यसमा गम्भीरता धेरै उत्पन्न नगराउने, सङ्क्रामक चाहिँ हुने हुनाले 7 दिन दिइएको हो र 5 दिन पनि भनिन्छ होइन। जस्तो लक्षण नभएको व्यक्तिलाई कहिलेकाहीँ कन्ट्याक्टेसमा 5 दिनले मात्र पनि पुग्छ। त्यो कुराहरू चाहिँ अब परिवर्तन हुँदै जान्छन् होइन। र त्यसलाई चाहिँ परिमार्जन गर्दै लगिन्छ, किनभने 14 दिनै भनेर त अझै फेरि पनि गाह्रो परिस्थिति थियो, किनभने संसारकै विभिन्न पक्षलाई हेरिदिनु पर्ने हुन्छ उहाँहरूले त्यस बेलामा। आर्थिक होइन, सामाजिक विभिन्न राष्ट्रका कुराहरू छन्। त्यसैले गर्दाखेरि अहिले 7 दिनमा झारिएको हो। अहिले बिदा पनि 7 दिन मात्रै दिने गरिएको छ। नेपाल सरकारको मन्त्री परिषदले पनि त्यही निर्णय गरेको छ। सङ्क्रमण भएर होम आइसोलेसन बस्ने अवधि 7 दिन तलबी बिदा दिइन्छ कर्मचारीहरूलाई पनि। हजुर, अब अन्त्यमा अब यो प्यानिक पनि हुनुभएको छ होइन, सबैजना यो कोरोनाकै कहरमा पो बाँच्नुपर्छ कि पनि भन्नुहुन्छ। यसको लागि चाहिँ डाक्टर साहबले के सुझाव दिनुहुन्छ? अब कोरोना अन्त्य गराउनको लागि सबै कुरा हाम्रो हातमा छैन, केही कुरा हाम्रो नागरिकको हातमा र नागरिक दायित्वमा पनि छन्। त्यसैले गर्दाखेरि अहिले चाहिँ अब यो कोरोना कम हुने बित्तिकै फेरि भिडभाड जुलुसहरू सुरु भइहाल्छन् होइन। अब बिहा व्रतबन्ध, पार्टी प्यालेसका भोजहरू सुरु हुन्छन्। यी कुराहरूलाई चाहिँ हामीले, किनभने हामीले अस्ति मङ्सिरमा पनि देख्यौँ होइन, विवाह व्रतबन्धहरूमा नाच्ने गाउनेदेखि लिएर मास्क बिर्सिदिने चटक्कै, यी कुराहरूलाई चाहिँ प्रत्येक नागरिकको दायित्व हो अहिले होइन। हामीले जनस्वास्थ्यका मापदण्ड अनिवार्य रूपले मैले पालना गर्नुपर्छ, मैले अरूलाई पालना गर्न अभिप्रेरित गराउनुपर्छ, यो नागरिक दायित्व हो आजको। र अर्को कुरा, खोप केन्द्रहरूमा सुसंस्कृत भएर होइन, धैर्यतापूर्वक खोपको दायरामा आउनु प्रत्येक नागरिकको दायित्व हो। र पहिलो डोज नपाएकालाई दोस्रो डोज दोस्रो डोज पाएकालाई बुस्टर डोज दिलाउने कर्तव्य राज्यको हो। प्रत्येक गाउँ, दूर दराज, हिमाल, पहाड होइन, विकट जहाँसुकै होस्, त्यो नेपाल सरकारको कर्तव्य हो। र नेपाल सरकारको प्राथमिकता परे तापनि अझै पनि सहज रूपमा नागरिकले पाउन सकेका छन्, त्यो नेपाल सरकारले कर्तव्य पुरा गर्नुपर्छ।
हजुर, हस् डाक्टर साहब, यहाँले समय दिनुभयो, यहाँलाई धन्यवाद। हस्, धन्यवाद। दर्शकवृन्द, आज हामीले कोरोना भाइरसको कारणले गर्दा अहिले यो जुन सङ्क्रमण दर पनि फैलिरहेको छ, जसमा सबैजना डरमा पनि बाँच्नु परेको छ। पहिले जस्तो सामान्य जीवन पनि छैन, दैनिकी पनि असहज बन्दै गएको छ। त्यसबारेमा हामीले डाक्टर साहबसँग कुराकानी गरेका छौँ। आज हामीसँग कार्यक्रममा हुनुहुन्थ्यो कोभिड व्यवस्थापन फोकल पर्सनका रूपमा कार्यरत हुनुहुन्छ त्रिवी शिक्षण अस्पतालमा, तथा उहाँ छाती रोग विशेषज्ञ पनि हुनुहुन्छ। हामीले धेरै कुराको जानकारी प्राप्त गरेका छौँ। यसै आधारमा कोरोना अझै पनि छ, हामी नागरिकको पनि आफ्नो दायित्व रहेको छ। आफ्नो ठाउँबाट आफूले सक्दो सहयोग गरौँ, आफैलाई सहयोग गरौँ, आफैलाई बचायौँ भने हामीले आफ्नो घर परिवार तथा समाजलाई बचाउन सकिन्छ, राष्ट्रलाई बचाउन सकिन्छ, यो महामारीलाई अन्त्य गर्न सकिन्छ भनेर डाक्टर साहबले हामीलाई सुझाव पनि दिनुभएको छ। आशा गरौँ हामीले यो पालना पनि गर्नेछौँ। हस्त दर्शकवृन्द, आज कार्यक्रमको निर्धारित समय सकिएको छ। हामी तपाईँसँग पनि संवाद गर्न चाहन्छौँ र हामी प्रत्येक नेपालीको गन्तव्यको मार्ग बनाउने हाम्रो प्रयास निरन्तर जारी रहेको छ। हामी भोलि फेरि नयाँ प्रसङ्ग सहित कार्यक्रममा उपस्थित हुनेछौँ। हेर्दै रहनुहोला बागमती टेलिभिजन। नमस्ते।